नमस्कार कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुरबेल बासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि कांग्रेस सांसद डाक्टर चन्द्रमोहन यादवलाई आमन्त्रण गरेका छौं। डाक्टर चन्द्रमोहन यादव धनुषा क्षेत्र नम्बर 5 व्यवस्थापिका संसदमा पुग्नु भएको छ। विशेष गरी कांग्रेसको 13 महाधिवेशनको संघारमा कांग्रेसका कामहरू अगाडि बढिराखेका छन्। विशेष गरी जिल्ला अधिवेशनहरू सम्पन्न हुँदै गर्दा कांग्रेस सभापति सुशील कोइरालाको निधनले कांग्रेसलाई केही स्तब्ध बनायो। तथापि कांग्रेसले आफ्नो महाधिवेशनलाई नरोक्ने र निरन्तरता दिने र निश्चित निर्धारित समयमै सम्पन्न गर्ने निधो पनि गरेको छ। कांग्रेसले केही जिल्लाहरूमा सहज ढङ्गबाट महाधिवेशन सम्पन्न गर्न सकेन। असहज परिस्थितिका कारण केही जिल्लाहरूमा महाधिवेशन रोकिएको छ। तीमध्ये धनुषा पनि एक हो। विशेष गरी कांग्रेस अझै पनि एक हुन सकेको छैन। कांग्रेसमा गुट उपगुट छन्। त्यसमा पनि संस्थापन र देउवा पक्ष गुटका कारण कांग्रेसले एक भएर अगाडि बढ्ने अवसर गुमाइराखेको छ भन्ने कार्यकर्ताको गुनासो आइरहँदा त्यो 13 महाधिवेशनको संघारमा प्रत्यक्ष देखियो। धनुषाको कलह अझ सतहमा आएको छ। हामी कांग्रेस सांसद डाक्टर चन्द्रमोहन यादव जो धनुषा क्षेत्र नम्बर 5 प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँको क्षेत्रको काङ्ग्रेसभित्रको विवाद सँगसँगै मुलुकको समग्र राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्नेछौँ। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400065226 फोन गर्न सक्नुहुन्छ। यति बेला भने आजका हाम्रा अतिथि डाक्टर चन्द्रमोहन यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब धन्यवाद ठाकुरजी। डाक्टर साहब, अब 13 महाधिवेशनको तयारीमा र सम्पन्नताका लागि जुटिरहँदा यहाँहरूमा एक खालको ठुलो पीडा थपियो, सभापतिलाई गुमाउनु पर्यो। फेरि पनि महाधिवेशन निर्धारित समयमा सम्पन्न गर्ने पार्टीले निर्णय गरेको छ। काङ्ग्रेस एक भएर जान्छ 13 महाधिवेशनपछि अथवा 13 महाधिवेशनले काङ्ग्रेसलाई अझ एक ढिक्का बनाउँछ भन्ने समाचारहरू र काङ्ग्रेसी नेताहरूको दावी सार्वजनिक भइरहँदा कतिपय जिल्लाहरूमा गुटगतका कारण जिल्ला अधिवेशन हुन सकेन र कतिपय जिल्लाहरूमा कुटापिटी पनि भयो र तपाईँकै जिल्ला अझ बढी विवादित देखियो, जहाँ केन्द्रीय तहका नेताहरू जस्तो बिमलेन्द्र निधिको नाम पनि मुछियो, यता महेन्द्र यादवको नाम मुछियो। अब त्यही जिल्लामा तपाईँले राजनीति गरिरहनु भएको छ, त्यही जिल्लाबाट पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आफ्नो राजनीतिक कर्मथलो बनाउनु भयो, काङ्ग्रेसमा महामन्त्री हुँदै महत्त्वपूर्ण पदहरूमा जानुभयो। फेरि पनि धनुषामै काङ्ग्रेस देखिने गरी दुई चिरामा रहेछ। काङ्ग्रेसमा विवाद धनुषामा अनित्र भन्दा चर्को रहेछ भनेर तपाईँका कार्यकर्ताले बुझे भने के हुन्छ? ठाकुरजी, होइन, धनुषालाई सम्झिँदा भनौँ न, नेपाली राजनीतिमा होइन धनुषा महोत्तरी भनौँ, पुरा पहिला धनुषा महोत्तरीलाई एकै ठाउँमा राखिन्थ्यो, महोत्तरी भनिन्थ्यो, होइन। सो धनुषा महोत्तरीको समग्रमा राष्ट्रिय राजनीतिमा ठुलो महत्त्व रहेको छ र जसरी तपाईँ यहाँले कतिजनाको नाम लिनुभयो हो, अब त्यहाँ भनौँ न सरोज प्रसाद कोइराला, होइन ठाकुर प्रसाद ढुङ्गाना, होइन भनौँ तपाईँको होइन महेन्द्र निधिज्यू, होइन पूर्व राष्ट्रपतिज्यू, सबैजना लीला कोइरालाज्यू, आनन्द ढुङ्गानाज्यू, सबै त्यहीका त्यहीबाट भनौँ न प्रतिनिधित्व गर्नुभएको छ नेपाली राजनीतिमा, त्यो आफ्नो ठाउँमा छँदैछ। जब इतिहासलाई सम्झिँदाखेरि यहाँले जसरी भन्नुभयो हो, र अहिले जो केही कुरा भन्नुभयो होइन कि होइन नेपाली काङ्ग्रेसभित्र गुट र उपगुटको ठुलो भनौँ न समस्या रहेछ, यो नेपाली काङ्ग्रेसभित्रै होइन, म त भन्छु यो सबै पार्टीभित्र आइसकेको छ। तर जब म नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने भएकोले, म नेपाली काङ्ग्रेससँग सरोकार राख्ने भएकोले नेपाली काङ्ग्रेसकै कुरा गरौँ, यो अब हिजोको समय रहेन
जो कोठाभित्र भनौँ न दुईजना नेता तिनजना नेता या दसजना नेता कुरा गर्दाखेरि त्यो देशका अरू भागमा फैलिन्नथ्यो। अहिले त अब यो सञ्चार माध्यमको बेलामा दुनियाँमा होइन यो कुरा सर्वविदित हो कि होइन नेपाली काङ्ग्रेसभित्र भनौँ न यो गुट र उपगुटका कुरा चरम सीमामा पुगिसकेका छ र यो कुरा मैले भने पनि नभने पनि सबैलाई थाहा छ, यहाँहरूलाई पनि थाहै छ। धनुषा जिल्लाको कुरा आउँदाखेरि यहाँलाई अब सिधा जाउँ, प्रत्यक्ष रूपले मेरो क्षेत्रमा निर्वाचनको कुनै प्रक्रिया अगाडि बढेको छैन आजको दिनसम्म। समग्रमा हेर्दाखेरि धनुषा जिल्लामा अहिले क्षेत्रीय अधिवेशन एउटा क्षेत्रमा जो क्षेत्र नम्बर तिनमा जो हाम्रो हाम्रा नेता विमलेन निधिज्यू जहाँबाट प्रतिनिधित्व गर्नुभएको छ त्यहाँ क्षेत्रीय अधिवेशन सम्पन्न भएको छ, त्यो आफैमा एउटा हास्यास्पद कुरो लागिरहेछ, एउटा अनौठो कुरो लागिरहेछ होइन। अरूमा भएन त्यहाँ भयो अरे, हुने हो भने पार्टीका कार्यक्रम सबै सम्पूर्ण जिल्लामा एकचोटि हुनु पर्थ्यो, सम्पूर्ण गाउँको एकचोटि, सम्पूर्ण क्षेत्रीय अधिवेशन एकचोटि होइन, त्यसपछि जिल्ला त स्वाभाविक किसिमले एकचोटि हुन नै भएको। तर अहिलेसम्म क्षेत्र नम्बर तिनमा अधिवेशन क्षेत्रीय अधिवेशन सम्पन्न भएको छ, अब त्यो कुन किसिमले कुन विधि विधानले भएको छ म त्यस मलाई आफैमा यो हास्यास्पद लागिरहेछ, अनौठो लागिरहेछ, त्यो कसरी भयो। डाक्टर तपाईँहरू त लोकतन्त्रमा अधिक विश्वास राख्ने र लोकतन्त्रका लागि राजनीति गर्ने दलका रूपमा र त्यसका कार्यकर्ताका रूपमा आफूलाई चिनाउन चाहन्छु। ठाकुरजी ठिक भन्नुभयो, म 100% लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, तर लोकतन्त्र छ कि छैन, लोकतन्त्र छ कि ठोकतन्त्र छ भन्ने पो बहस गर्नुपर्ने बेला हो। भेरी गुड, म ठाकुरजीलाई भन्नु हैन, सबैजना हामी सैद्धान्तिक रूपले लोकतन्त्रलाई मानेर हिँडिरहेका छौँ र अहिले अब त भनौँ न हिजोका जो साम्यवादी व्यवस्थामा विश्वास राख्ने, तानाशाही व्यवस्थामा विश्वास राख्ने दल भनौँ या भनौँ व्यक्तिहरू पनि अहिले अब मेन स्ट्रिममा या लोकतन्त्र होइन संसदीय व्यवस्था जसलाई भन्नुहोस् या भनौँ लोकतन्त्रमा अहिले लोकतन्त्रको बाटोमा हिँड्ने भनेर स्वीकार गरिसक्नु भएको छ। तर वास्तवमा भन्नु भने हाम्रो देशमा लोकतन्त्र समग्रमै हेर्दाखेरि यो एउटा भनौँ न सिद्धान्तमा मात्रै देखिएको छ, भ्रष्टाचार त्यतिकैको छ, जबरजस्ती त्यतिकै, जसको जति चल्छ त्यसले त्यति चलाइरहेछ, यो सर्वविदित हो होइन। यो कति बेला यहाँले पनि हेर्नु भएको छ होइन, अख्तियार दुरुपयोग विवादमा आउँछ, कति बेला तपाईँको न्यायालय विवादमा आउँछ, कति बेला सदन। सो यसरी हेर्दा व्यवहारमा हामीसँग अहिलेसम्म भनौँ होइन लोकतन्त्र हामीले मतलब पूर्ण रूपले हामीले अनुभव गर्न सकिरहेका छैनौँ, यसमा लागिया छ होइन। तर नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि हो, सिद्धान्तको हिसाबले नेपाली काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो, आफ्नो सुरुवाती भनौँ न जन्मदेखि अहिलेसम्म यो अब 65-70 वर्ष भएको जहिले पनि लोकतन्त्रको बचावमा उभिएको छ, लोकतन्त्रको पक्षमा उभिएको छ, लोकतान्त्रिक आन्दोलनहरू। तर आफ्नै पार्टीभित्र त्यो व्यवहारमा उतार्न सक्नु भएन, जब केन्द्रीय राजनीतिमा आउनुहुन्छ त्यहाँ पनि व्यवहारमा काङ्ग्रेस उत्रन सक्दैन, लोकतन्त्रमा उभिनुपर्छ भन्ने आदर्श र व्यवहार त्याग्न भने चाहिँ सिद्धान्त त्याग्न भने चाहिँ सकेको छैन। छैन, मैले एक शब्दमै भन्ने हो भने होइन, त्यो समस्या अहिलेसम्म छ र यो अब धेरै दिन मलाई लाग्छ त्यो समस्या रहँदैन होला, र त्यसको प्रमुख शक्ति भन्नुहोस्, प्रमुख कारण भन्नुहोस् सञ्चार माध्यम। सञ्चार माध्यमले भोलि जसले बदमासी गर्ने हो, जसले हैकमबाजी गर्ने हो, त्यसलाई नङ्ग्यारै छोड्छ भन्ने मेरो आत्मविश्वास छ, मेरो मान्यता हो, त्यो आफ्नो ठाउँमा छँदैछ। किन आजको युगमा जो सञ्चारले तपाईँ जस्तो सुकै मोटो दिवाल भएको घरभित्र बसेर कुनै षड्यन्त्र गर्नुहोस्, तर सञ्चार माध्यमले त्यसलाई बाहिर झिकेर ल्याउँछ र जनतालाई सुसूचित गर्नेछ, यो मेरो विश्वास हो। त्यसैले आशा गरौँ आउँदो थोरै समयमा यो यस्ता विकृतिहरू हटेर जान्छ र लोकतन्त्र बलियो भएर जान्छ। अब मेरो क्षेत्रमा तपाईँको क्षेत्र नम्बर 5 धनुषामा सुरुमा मलाई लाग्यो होइन यो सामान्य समस्या हो, हल गर्न सकिन्छ, तर पछि अब मलाई लागिरहेछ जब यहाँलाई म अब सोधिहाल्नु, म विस्तारमा भनि नै हालौँ,
मेरो क्षेत्रमा भनौँ सातवटा क्षेत्र छ धनुषा जिल्लामा, एउटा साझा आधार होइन कमन ग्राउन्ड कमन क्राइटेरिया बनाइयो जसको आधारमा मतदान अधिकृत सातै क्षेत्रमा खटाइने भनेर, यहाँबाट जो मतदान अधिकृत जानुभएको थियो हाम्रा जिल्ला सभापतिसँग बसेर या भनौँ जिल्ला कमिटीसँग बसेर एउटा कमन ग्राउन्ड बनायो, कमन क्राइटेरिया, छवटा क्षेत्रमा त्यो क्राइटेरिया लागू गरियो र मेरो क्षेत्रमा मतदान अधिकृत ज्यूले सुरुमै होइन किन कहाँबाट उहाँलाई के प्रेसर भयो के भयो अब उहाँ यो कुरा त छर्लङ्ग छ कि उहाँ सञ्चालित नै हुनु भएको थियो, नत्र सुरुमै उहाँले यो विवादित हो भनेर किन भन्नुभयो, यहाँले पनि भनिसक्नुभयो होइन जहाँ निर्वाचनको कुरा छ त्यहाँ छर्लङ्ग छ दुईटा पक्ष हुन्छ मतलब एउटा पक्ष एउटा विपक्ष होला। अब जुन आधार भनेको थियो शिक्षक सङ्घले एउटा शिक्षकका नामावली दिन्छ र त्यो शिक्षकहरूलाई विभिन्न क्षेत्रमा खटाइन्छ, त्यो आधारमा मेरो क्षेत्रमा शिक्षक किन खटाइएन र सुरुमा यो हेर्दाखेरि मलाई लाग्छ यो सामान्य समस्या हो, तर बिस्तारै अब मतदान अधिकृत ज्यूले त यस्तो यस्तो एउटा अनौठो प्रस्ताव के राख्नुभयो, आधा मतदान अधिकृत डाक्टर चन्द्रमोहनले दियोस् र आधा मतदान अधिकृत अर्को पक्षले दियोस् भनेर अनि तब चुनाव गराउने। अब भन्नुहोस् लोकतन्त्रमा मतदान अधिकृतको भाग भन्दा अब कस्ता वकिल हुनुहुन्थ्यो उहाँ होइन जो मतदान अधिकृत कसरी यो सम्भव छ, तपाईँ लोकतन्त्रका प्रक्रिया बढाउनुभन्दा पहिले नै लोकतन्त्रका हत्याको कुरा गर्नुभएको हो, यो मतदान अधिकृतको भाग भन्दामा जानुको मतलब हो सुरुमै लोकतन्त्रको हत्या गर्नु लोकतन्त्रको बद्ध गर्नु, अनि त्यो कुरा मैले मानेन, मैले भने नै यहाँ निर्वाचन हुन्छ क्षेत्र नम्बर पाँचमा त्यो साझा आधार जो जिल्लाभरिमा जसरी निर्वाचन गरियो गाउँ गाउँहरूमा त्यही आधारमा मेरो क्षेत्रमा हाम्रो क्षेत्रमा पनि हुनुपर्छ र त्यो अडान राख्दाखेरि अन्तमा उहाँले आफ्नो मनमौजी त्यहाँका निर्वाचन डाक्टर साहब अब धनुषाको राजनीतिक विरासत एक शब्द मात्रै ठाकुरजी, अब यसलाई समग्रमा हेर्दाखेरि सुरुमा मैले यो आशंका गरेका थिएन, हल्ला सुनिन्थ्यो कि होइन जो भनौँ न अर्को पक्ष भन्नुहोस् या हाम्रो विपक्षी भन्नुहोस् होइन अब पार्टीभित्रकै होइन त्यसलाई यसरी लिऊ, सुनिन्थ्यो कि होइन जुन कुनै अवस्थामा भए पनि क्षेत्र नम्बर पाँचमा यसपालि निर्वाचन हुन दिइँदैन रे, किन निर्वाचन त्यही टिथोलियो भने डाक्टर चन्द्रमोहन यादव त्यहाँबाट बाहिर आउन सक्दैन र केन्द्रीय राजनीतिमा भाग लिन पाउँदैन भनेर, र अब मलाई लागिरहेछ त्यो जो हल्ला थियो त्यो गलत थिएन, त्यो त्यहाँ एउटा षड्यन्त्र छ, जसरी पनि डाक्टर चन्द्रमोहन यादव त्यही रोकियोस्, यो एउटा निषेधको राजनीति मलाई लाग्छ साहब। अब अघि तपाईँले धनुषाको जुन राजनीतिक विरासतको कुरा गर्नुभयो त्यही धनुषामा निषेधको राजनीति र त्यही धनुषाको राजनीतिक कलह केन्द्रमा आउने हो भने काङ्ग्रेस सुध्रिन्छ र काङ्ग्रेसले मुलुकलाई सही गति दिन्छ भनेर पत्याउनु पनि त गाह्रो रहेछ नि त होइन। यसरी हेर्दाखेरि हो तपाईँको कुरा बिल्कुल सही हो र म यसलाई अन्डरलाइन गर्न चाहन्छु, दुःखद कुरो हो तर फेरि भने यहाँलाई आजको युगमा तपाईँ पहिला भनिन्थ्यो कि केही दिनको लागि केही मान्छेलाई ठग्न सक्नुहुन्छ, सधैँको लागि भनौँ केही मान्छेलाई ठग्न सक्नुहुन्छ भनेर, तर आजको युगमा केही दिनको लागि पनि केही मान्छेलाई ठग्न सक्नुहुन्न र त्यसको प्रमुख शक्ति हो प्रमुख कारण हो सञ्चार माध्यम, यही सञ्चार माध्यमले सबैलाई ठिक पार्छ भन्ने मलाई विश्वास छ र त्यही विश्वासले मेरो जस्तो मान्छे अगाडि हिँडिरहेछ नत्र अप्ठ्यारो त लागिरहेछ। पहिला पनि होइन भनौँ न अब पूर्व राष्ट्रपतिज्यूको बेलामा पनि अब उहाँको नाउँ यहाँले लिइसक्नुभयो नत्र म कुरा गर्न चाहिरहेको थिएन, वास्तवमा उहाँको बेलामा पनि यस्तै उहाँप्रति भनौँ न विभिन्न किसिमले षड्यन्त्र गर्यो तर उहाँ छिरेर अगाडि बढ्न सक्नुभयो। अब मलाई लाग्छ उहाँको पाठबाट म पनि एउटा पाठ लिन सक्नुभयो र जनता जसको साथमा छ समस्या समाधान भोलि जनता जसलाई मैले हिजोको डाक्टरी पेसामा रहँदाखेरि मेरा लागि भनौँ मेरा बिरामीहरूलाई मैले भगवान मान्थे मेरा ईश्वर मान्थे, आज जहाँ म छु समाज सेवामा मेरा लागि मेरा जनता नै मेरा भगवान हुन् र मलाई विश्वास छ
उहाँहरूले नै यसको समस्या समाधान गर्नुहुनेछ जस्तो मलाई लाग्छ। डाक्टर बाबु, लामो समयको आन्दोलनले थङथिलो भएको मधेसमा अहिले काङ्ग्रेसको प्रवेश भएको छ, अब काङ्ग्रेसबाट मधेसी नागरिकले के अपेक्षा गर्ने? म फेरि भने, जहाँसम्म नेपाली काङ्ग्रेसको कुरो आउँछ, यहाँलाई फेरि भन्दै कि नेपाली काङ्ग्रेस जहिले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई लिएर अगाडि बढ्ने पार्टी हो। होइन, कहीँ कहीँ भनौँ न कुनै निहित स्वार्थ भएका व्यक्तिहरूको कारणले गर्दाखेरि भनौँ न प्रश्न उठ्ने गर्छ, जसरी अहिले म जो झेलिरहेछु त्यहाँ के को विवाद भनौँ, पार्टीभित्रको कुरो हो। होइन, स्वच्छ प्रतिस्पर्धा हुनै पर्छ, त्यो भए नभए फेरि लोकतन्त्र को ज्यान, मतलब लोकतन्त्र बाँच्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर जनताले, म फेरि उहाँहरूसँग मेरो विनम्र अनुरोध छ, होइन, सम्पूर्ण ताकत लोकतन्त्रमा जनतामा हुँदो रहेछ। मैले फेरि यहाँलाई भने, लोकतन्त्रमा जनता नै हाम्रा भगवान हुन् र यसमा फेरि यो अतिशयोक्ति होइन, यो शत प्रतिशत। तर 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 डाक्टर साहब, नेपाली राजनीतिले अथवा नेपाली काङ्ग्रेसले यो सत्यलाई उल्टो साबित गरिदिएको छ नि त। लोकतन्त्रमा दल भगवान हुन्, कार्यकर्ता भनेका जनता भनेका भक्त हुन्, रैती हुन्, भगवानको शरणमा पर्नुपर्छ भन्ने यो कुरालाई पो स्थापित गरिदिया छ त फेरि। केही समयको लागि मलाई लाग्छ त्यसको कारण के हो भन्दाखेरि, एक भनौँ बहुसङ्ख्यक हाम्रा जो भनौँ नागरिक भन्नुहोस्, जनता भन्नुहोस्, समाज भन्नुहोस्, होइन, उहाँहरूमा अहिले भनौँ जति भनौँ न शिक्षा हुनुपर्ने त्यो त्यसको अभाव छ। र त्यो अभाव किन राखिएको छ राज्य तर्फबाट, किन शासन गर्न सकियो भनेर लामो समयसम्म त्यस जनतालाई ठगेर एउटा शासन गर्न सक्यो। तर फेरि भने यहाँ के, यो पटक पटक म भनिरहेको छु, ठाकुरजी ठाकुरजीले यदि विचार गर्नु भने, सुसूचित गर्ने सबभन्दा प्रमुख जिम्मेवारी सञ्चार माध्यम, र त्यो हिजोको दिनमा, आजभन्दा 30 वर्ष पहिलाको कुरा गर्नु भने यो अवस्था थिएन। आज सबैको हातमा मोबाइल फोन छ, अहिले कुरा गर्दाखेरि यहाँलाई मोबाइलमा म कुरा गरिरहेको छु, सबैको हातमा मोबाइल फोन छ, कम्प्युटरको सुविधा छ, टेलिभिजन छ, एफएम रेडियो छ, हजारौँको सङ्ख्यामा 10,000 जति तपाईँको पत्र पत्रिका दिनहुँ निस्किरहेछ यो सानो हाम्रो देशमा। यसले गर्दाखेरि हामी आशा गरौँ राम्रो अवस्था पक्कै पनि आउनेछ र लोकतन्त्रलाई, लोकतन्त्र लोकतान्त्रिक प्रक्रिया अगाडि बढ्नेछ र बलियो किसिमले बढ्नेछ भन्ने मलाई विश्वास छ। र फेरि यहाँलाई एउटा कुरा भन्न चाहेको, लोकतन्त्रमा जहाँ दलगत कुरा आउँछ, दलले नै फेरि राज्य सञ्चालन गर्ने हो, र जबसम्म दलको आफ्नो स्वास्थ्य ठिक हुँदैन, दलले राष्ट्रको स्वास्थ्य या यसरी भनौँ सुचारू रूपले या यसरी भनौँ सुशासन दिन सक्दैन तपाईँलाई, देशलाई, राष्ट्रलाई। त्यसैले होइन, यस दलको स्वास्थ्य राम्रो हुनै पर्छ र प्रक्रिया फेरि यही हो, आवधिक चुनाव दलभित्र देशभित्र जनताको माझमा जानु पर्यो, चुनाव हुनु पर्छ, र त्यसैबाट फेरि गलत मान्छेहरू बिस्तारै भन्नुहोस् या आजको युगमा तीव्र गतिले त्यो छानिन्छ। डाक्टर साहब, अब मधेस आन्दोलन अहिले मत्थर भएको छ, तर फेरि पनि मधेसमा आन्दोलनको आगो अझै निम्ने छैन, दन्कने छ भनेर चेतावनी दिएको छ। मधेस आन्दोलन के हो, तपाईँले कसरी हेर्नुहुन्छ? म पहिला पनि ठाकुरजीसँग कुरा हुँदाखेरि पटक पटक, र ठाकुरजीसँग मात्रै होइन, मैले आफ्नो राय संविधान सभाभित्र पनि राख्ने गरेका थिएँ, संसदीय दलमा पनि राखेका थिएँ, भनौँ सञ्चार माध्यमद्वारा होइन लेखेर होस्, रेडियोमा होस्, टिभीमा होस् राख्ने गरेको, जुन कुरा तराई मधेसबाट भनौँ न जुन विषयहरूको उत्थान गरिएको छ, होइन, त्यसलाई तराई मधेसको समस्या मात्रै नठानौँ। मेरो विनम्र अनुरोध छ सम्पूर्ण राष्ट्रसँग, मेरा नेतृत्ववर्गसँग, मेरा समाजसँग, सम्पूर्ण राष्ट्रसँग, तराई मधेसको समस्या भनेको राष्ट्र समस्या हो, यसलाई यसरी बुझौँ, त्यो हाम्रो आन्तरिक समस्या हो, त्यसलाई समाधान गर्नु सम्पूर्ण राष्ट्रको जिम्मेवारी छ, सम्पूर्ण नेतृत्ववर्गका जिम्मेवारी हो, र यसलाई जति चाँडै सम्बोधन गर्न सक्यौँ हामी
त्यति राष्ट्रको हितमा हुनेछ भन्ने मलाई विश्वास छ। अब अर्को कुरा, यहाँलाई थाहा छ जो कुराहरू हामीले केही साथीहरू म मात्रै होइन केही अरू साथीहरूले पनि उठान गर्नुभएको थियो संविधान निर्माण हुनुभन्दा पहिले त्यसका प्रमुख दुईटा विषय त अलरेडी अब सदनमा प्रवेश गरिसक्यो भनौँ, संविधानका अङ्ग नै अब बनिसक्यो भन्ने पनि माने हुन्छ। र म सीमाङ्कनका कुरा जब आउँछ केही कुरा अब यसमा अहिले यहाँसँग छोटो समय भएकोले म अहिले पनि विश्वस्त छु होइन अहिलेको जो प्रस्तावित सीमाङ्कन छ त्यो अवैज्ञानिक हो। म यसलाई म यो म भनौँ न अब 50 ठाउँमा यो कुरा राखिसकेको हो संविधान सभाभित्र संसदीय दलभित्र सञ्चार माध्यमद्वारा यो म आफै मानिरहेको छ। जब तपाईँ प्रदेश नम्बर 2 कुरा गर्नुहोस् कुन किसिमको सीमाङ्कन गरिएको छ जहाँ न नदी छ न नाला छ न जङ्गल छ कसरी सम्भव हुन्छ तपाईँको त्यो भोलि तपाईँको तर डक्टर साहब त्यो सीमाङ्कन गर्न त तपाईँहरूकै पार्टी अग्रसर भए होइन र भने मैले भने नि अब मेरो पार्टीलाई होइन यहाँले पटक पटक नाउँ लिनु भएको छ। एक्चुली जो संविधान निर्माण गरियो त्यो एउटा सम्झौताको किसिमले गर्यो, कति त्रुटि भएछ होला काम गर्दै जाँदाखेरि कति भुल हुन्छ कति त्रुटि हुन्छ त्यसलाई सच्याउनै हुँदैन भन्ने त कहीँ भनिएको छैन नि। यसको समाधान पनि नेपाली काङ्ग्रेसले नै गर्न सक्नुपर्छ या यसरी भनौँ नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा भनौँ सबभन्दा ठुलो पार्टी हो। आफ्नो भनौँ न जन्मकालदेखि नै नेपाली काङ्ग्रेसले जहिले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई हिँडेर भनौँ न लिएर हिँडेका छन् होइन। अब यसको समाधान गर्ने सबभन्दा ठुलो जिम्मेवारी यदि कसैको काँधमा छ भने नेपाली काङ्ग्रेसको काँधमा छ नेपाली काङ्ग्रेसका नेतृत्वको काँधमा छ। र मलाई विश्वास पनि छ जुन नेपाली काङ्ग्रेसका अहिले पनि जुन नेतृत्व पङ्क्ति छन् उहाँ उनमा अनुभव छन् सोच छन् दूरदर्शिता छन् होइन काम गर्दै गर्दाखेरि लाप्सेस केही भाव होला केही त्रुटि भाव होला तर समाधान पनि हाम्रा नेतृत्व पङ्क्तिले नै गर्न सक्नुपर्छ। हजुर डाक्टर साहब हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् न। विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई जी भन्नुहोस्। डाक्टर साहब नमस्कार। हजुर नमस्ते राजन जी प्लिज। मेरो प्रश्न दुईटा छ। राजनीतिक निकासको उपाय के हुन सक्छ? दलहरूले कहिले बुझ्लान् आफ्नो जिम्मेवारी? नेपाली जनताले दुःख कष्ट कहिलेसम्म भोग्नु पर्ने हो? यही हो नयाँ नेपाल र नयाँ संविधान। र अर्को कुरो, तपाईँहरू के अरे आँकाको बिरुवा लगाएर आँपको चाहिँ भोजन गर्न चाहनुहुन्छ? आँपको फल चाहिँ चाहनुहुन्छ? जवाब दिनुहोस्। हजुर राजनजी को जो भावना छ त्योसँग अब यो भन्नको लागि होइन कि म सधैँ भन्ने गरेका छु, राजनजीको भावनासँग मेरो भावना 100% मेल खान्छ। पहिला त त्यो म भनिहालौँ, त्यसपछि अगाडि बढ। जुन नेपालको चर्चा गरिएको थियो जुन नेपालको भनौँ न हल्ला गरिएको थियो जुन नेपालको आशा दिइएको थियो सम्पूर्ण नेपाली नागरिकमा नेपाली जनतामा त्यो यो नेपाल होइन भनेर म पनि विश्वास गर्दछु। र जसरी राजनजीले आफ्नो पीडा पोख्नु भएको छ म भित्र पनि त्यतिकै पीडा छ। होइन यो नेपाल होइन त्यो नेपाल नयाँ नेपाल यसलाई भन्न सकिँदैन। म त यसरी भन्न चाहन्छु हाम्रा नेपाललाई नेपाल देशलाई अझै पछाडि धकिलिँदैछ र यसमा कहीँ न कहीँ समग्र दलहरूकोमा भन्छु म एउटै दलको कुरा गर्दिनँ वास्तवमा दूरदर्शिताको कमी छ। जुन देशभित्र ईश्वरले प्रकृतिले सबै थोक दिएको छ जल दिएको छ जङ्गल दिएको छ होइन भनौँ न जो उर्वरक जमिन दिएको छ के चाहियो हामीलाई सबै थोक छँदा छँदै 3 पुस्तादेखि त हामी 3-4 पुस्तादेखि हामीले भनौँ न रटान मेरा हजुरबुवादेखि लिएर बुवा अब म मेरो छोराले रटान गरेका छ हाम्रो देश जलको धनी रे हाम्रो देश विद्युतको धनी रे किन हामीले अहिलेसम्म त्यसको उपभोग गर्न सकेका छैनौँ अहिले पनि सबै लोड सेडिङको प्रभावमा बसिरहेको हुन्छ। अर्को शब्दमा भन्दाखेरि 3 महिना गर्मीको तापले भनौँ न तराई मधेसमा मान्छे छटपटिरहेका हुन्छ भने अर्को 3 महिना जाडोको भनौँ न प्रकोपले मान्छे छटपटिरहेका हुन्छ। यो कुन किसिमको जिन्दगी अहिलेसम्म हामी बिताइरहेका छौँ? म पनि वास्तवमा भन्नुभयो भने त्यो कुराले दुखी हो। म यहाँसँग सहमत छु राजनजी तर आशा गरौँ अबको आउँदो समयमा सुधार हुन्छ भन्ने मेरो विश्वास छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर भन्नुहोस् न। ठाकुर सर, डाक्टर साहब नमस्कार। कहाँबाट को बोल्नु? इतरी सुनसारीबाट श्याम पौडेल। म के भन्न चाहन्छु भने नि, तपाईँहरू जुन पहिले बिपीको सिद्धान्त, गणेश वारिसको सिद्धान्त, भट्टाइजीको सिद्धान्त भनेर प्रजातान्त्रिक तरिकाले नेपालमा सौध प्रजातन्त्रबाट तपाईँहरू विचलित हुनु भइरहेको छ। अब भारतमा ल्याएको त्यो लोकतन्त्रको कारणले तपाईँको पार्टीमा गुट उपगुट र विभिन्न खालका चाहिँ तनावहरू देखेको छ। यो तनावबाट तपाईँ मुक्त हुने र जनतालाई सुशासन गर्ने व्यवस्था कहिले लागू गर्न चाहनुहुन्छ तपाईँहरू? श्यामजी, एउटा म जति भन्नुभएको छ श्यामजी, मलाई लाग्छ त्यसमा भनौँ 95% कुरासँग म सहमत हो श्यामजीको, तर 5%सँग सम अर्को देशलाई दोष नदिउँ श्यामजी, त्यहाँ मेरो असहमति छ। त्यो भारत होस्, त्यो चिन होस्, त्यो अमेरिका होस्, त्यो युरोप होस्, नो, हामीले आफ्नो अनुसार यो देशलाई चलाउन सक्नुपर्छ, यो मेरो विश्वास हो। होइन, हाम्रो कुन किसिमको चरित्र हो त्यसलाई हामीले हेर्न सक्नुपर्छ, हामी आफ्नो जिम्मेवारी आफै वहन गर्न सक्नुपर्छ। त्यसलाई जब हामी भनौँ न दुःख काटिरहेका छौँ, पीडामा छौँ, त्यसको लागि अर्को देशलाई दोष हुँदैन। र अब फेरि जब लोकतन्त्रको कुरा गरिन्छ, यहाँले पनि भन्नुभयो, बिपी कोइरालाका नाम लिनुभयो, गणेश महानजीका नाम लिनुभयो, कृष्ण प्रसाद भट्टराई, अनि गिरिजा बाबु, होइन सबै उहाँहरू अब हामीसँग हुनुहुन्न, उहाँ बित्नुभयो। अहिले भनौँ सुशीलका, उहाँ पनि बित्नुभयो। अब उहाँहरूले गर्नेसम्म गर्नुभयो, आफ्नो जति सक्नुभयो गर्नुभयो। अब हामी उहाँहरूलाई सम्मान, उहाँहरूको भनौँ आत्मालाई सम्झौँ, श्रद्धाञ्जली व्यक्त गरौँ, होइन, र सम्मान गरौँ। अब गर्ने बेला हाम्रो छ, यो हामीमा जिम्मेवारी छ, हाम्रो जनतामा भनौँ न, जनताले बुझ्नु पर्यो, सञ्चार माध्यमले बुझ्नु पर्यो, र जो गलत व्यक्ति छ त्यसलाई साइड लगाउन सक्नु पर्यो, त्यसलाई बुझाउन सक्नु पर्यो कि होइन यो गलत हो। लोकतन्त्र बलियो गर्नै पर्छ, यो सबै हामीले लोकतन्त्रलाई, लोकतन्त्रका मूल्य मान्यतालाई अगाडि बढाउँ, त्यसैमा कल्याण छ। र हामी आफ्नो दोषको लागि जिम्मेवारी लिउँ, आफ्नो दोषको लागि अरूलाई दोषी नबनाऊ, त्यसको कारण अरूलाई न। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म पृथ्वीराज श्रेष्ठ। तपाईँले धेरै लोक मान्ने मुन्नेता, अब समाजवादको कुरा पनि नेपाली काङ्ग्रेसमा आउँछ, अब यही भित्र के 20-20 लाख रुपियाँ लिएर सभासद बनाउनु र 2-4 लाख रुपियाँ लिएर चाहिने जिल्ला सभासद बनाउनु र भ्रष्टाचार लुट र देशका कल कारखाना उद्योग धराशायी बनाएर देशका युवा जनशक्ति विदेश पठाउनु, यही लोक मान्यता चाहिने हो त नेपाली काङ्ग्रेसको स्पष्ट पाउनु। डाक्टर साहब, अब यसलाई अझ प्रश्न पारौँ। अहिले महाधिवेशनको सङ्घारमा जिल्ला अधिवेशनहरू भइरहँदा महाधिवेशन प्रतिनिधिमा आउन चाहनेहरूले 10-15 लाख रुपियाँसम्म खर्च गरे भन्ने सुनिएको छ। राजनीति अब व्यापारीकरण हुँदै गएको हो, एउटा सामान्य प्रतिनिधि हुनका लागि 15 लाख रुपियाँ खर्च गर्नुपर्ने, सांसद हुनका लागि 2-3 करोड खर्च गर्नुपर्ने, यो किन मान्छेहरू पैसा तिरेर पदमा यसरी आउन चाहन्छन्? यसको पछाडिको त पक्कै राजनीतिक व्यापार होला। अब नागरिकले यो ढङ्गको राजनीतिबाट हामीले गजब उपलब्धि पाउँछौँ भनेर विश्वास गर्नु पनि त अत्यन्तै अप्ठ्यारो कुरा भएन र भने? धेरै अप्ठ्यारो कुरो हो ठाकुरजी, र पृथ्वीजीलाई पनि म अनुरोध गर्न चाहन्छु, यो अप्ठ्यारो कुरो हो, तर लोकतन्त्र बलियो गर्न सक्नुपर्छ भने यो कुनै जादुको माध्यमले होइन, यो जनताकै सामु जानुपर्छ, जनतालाई नै गुहार्न सक्नुपर्छ, र मूल साँचो, मूल चाबी यदि कसैको हातमा हो लोकतन्त्रलाई बलियो बनाउन सक्ने भन्ने कुरो, त्यो फेरि आम नागरिकमै हो, त्यही गाउँका, त्यही पहाडका, त्यही हिमालका, त्यही तराई मधेसका आम नागरिकको हातमा छ। यो कुनै जादुको छडीले तपाईँ भोलि लोकतन्त्र ल्याउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छैन, र यो मान्यता पनि होइन, वास्तवमा सिद्धान्त पनि होइन। अब जनताले यदि कसैलाई ठिक पार्ने हो भने जनताले नै ठिक पार्ने हो, प्रक्रिया यही हो, यसमा समय लाग्दछ। अब सुसूचित गर्ने कुरो जहाँसम्म आउँछ जनतालाई, एउटा आजको युगमा सबभन्दा फेरि भने पटक पटक भनिरहेछु, सञ्चार माध्यम जनतालाई सुसूचित गर्न सक्नुपर्छ, यो सञ्चार माध्यमको एउटा ठुलो दायित्व, सबभन्दा प्रमुख दायित्व। अर्को, राज्यले जनतालाई शिक्षित तुल्याउन सक्नु पर्यो, शिक्षित पार्नु पर्यो, यसमा समय लाग्छ, तर
मलाई विश्वास छ, मलाई आशा पनि छ र त्यही आशाले म जस्तो मान्छे अगाडि बढ्न सकिरहेछ। नत्र अहिलेको अवस्था हेर्दाखेरि त दुःखद स्थिति हो, दुर्भाग्यपूर्ण स्थिति हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर नमस्ते। आशाजी नमस्ते। हजुर नमस्ते नमस्ते प्लिज। म श्याम खतिवडा सुनसरी इनोराबाट। हजुर श्यामजी भन्नु प्लिज। सबभन्दा पहिले के भने राष्ट्र राष्ट्रियता प्रजातन्त्र समाजवाद तपाईँहरूको मूल एउटा मन्त्र हो होइन, र तपाईँहरूको विभिन्न जिल्ला र गाउँमा कुटाकुट र फुटाफुट भएको छ होइन। अहिले हामी देख्दाखेरि प्रजातन्त्र अथवा लोकतन्त्रमा विश्वास गर्ने एउटा त्यस्तो पार्टी यी तपाईँहरूको पार्टीमा अथवा तपाईँहरूको कार्यकर्तामा कस्तो म्यासेज जाला यस्तो अवस्थामा तपाईँहरू प्रजातन्त्रमा विश्वास गर्ने भन्नुहुन्छ? श्यामजी एक्चुअली म आफै पनि त्यसका शिकार भइरहेको छु, यहाँलाई थाहा होस् होइन। सुरुमै म भनेको थिएँ कि मेरै क्षेत्रमा भनौँ न होइन, अहिले निर्वाचनका प्रक्रिया यो जो हाम्रो पार्टीभित्रको जो अहिले महाधिवेशनलाई लिएर जो निर्वाचन भइरहेको छ अलिकति पनि अगाडि बढेको छैन, म आफै पनि शिकार भइरहेको छु श्यामजी। र म यहाँको भनौँ न भावनादेखि यहाँको सोचदेखि म बिल्कुल सहमत हो। जो कुरा भन्नुभएको छ म पनि एउटा भनौँ न पीडा भोगिरहेको व्यक्ति हो, तर यसको मूल साँचो यसको मूल चाबी भन्नु यहाँहरूकै हातमा छ, भनौँ आम नागरिककै हातमा छ। ठिक पार्छ जनताले नै, ठिक पार्ने हो सबैलाई, सबैलाई बाटो देखाउने हो जनताले नै, हामीले धैर्य राख्न सक्नु पर्छ। तर लोकतान्त्रिक प्रक्रिया भनेको यही हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार। हजुर नमस्ते। म गङ्गा प्रसाद शर्मा नेपाली। धेरै कुरा हजुर गङ्गाजी भन्नु न प्लिज। धेरै कुरा हजुरको सुन्यो। लोकतान्त्रिक पार्टी विधिको बाटो हिँड्नु परेमा गुट उपगुट खडा गर्ने र विदेशी गुप्तचरको तलब खाने नै हावी हुने गरेका छन्, जसले सिङ्गो पार्टी मात्र होइन देश नै कमजोर पार्ने गरेको छ। यो महाधिवेशनले यो अवस्थाको अन्त्य तपाईँ जस्तो युवा व्यक्तिले कसरी गर्नुहुन्छ, जवाफ दिनुहोस् न। अब फेरि भने होइन कुरा यो भनौँ सबैजनाले आफ्नो आफ्नो पीडा भोग्नु पोखिरहनु भएको छ। जो अहिलेको जो अवस्था छ, जो भनौँ न पार्टीभित्र द्वन्द्व छ, पार्टी पार्टीको बिचमा द्वन्द्व छ र त्यसैको भनौँ न रिफ्लेक्सन भनौँ या यसरी त्यसलाई कसरी भन्न सकिन्छ रिफ्लेक्सनलाई नेपालीमा मैले बुझिनँ। जो जो अहिले जो पार्टीहरूको जो अवस्था छ त्यो राष्ट्रको अवस्था जो रिफ्लेक्ट गरिरहेछ त्यो त्यही हो वास्तवमा। तर फेरि यो जनताले नै यसलाई सुधार्ने हो, अब जनताले नै सुधार्न सक्नुपर्छ। र जो भन्नुभयो यहाँले होइन कतिले के पैसा खान्छ अरे विदेशबाट, यो कुराहरू त अब मेरो जानकारीमा पनि छैन, म यहाँलाई फेरि भनौँ। अब यदि त्यो कुरा हो भने त्यो दुःखद हो, त्यो दुःखद हो। राष्ट्र हाम्रो हो, हामीले मिलेर यसलाई बनाउन सक्नुपर्छ र यो राष्ट्र सबैजनाको हो, भनौँ हिमाल पहाड तराई मधेसमा बसोबास गर्नुभएका सम्पूर्ण नागरिक, जो कुना कान्दा भनौँ न जे कुना काप्चामा बस्नुभएका जो नागरिकहरू छ सबैका यो राष्ट्र हो, सबैले मिलेर बनाउन सक्नुपर्छ। अरू राष्ट्रलाई, अरू देशलाई, अरू हाम्रो छिमेकी मित्र राष्ट्रहरूलाई दोष दिनु बेकार हो त्यो। यो राष्ट्र हाम्रो हो, हामी सबै मिलेर बनाऊ भनेर भावना जबसम्म आउँदैन राष्ट्रलाई अगाडि बढाउन सकिँदैन। र म अब 54 वर्ष मेरो भइगयो, म आफैलाई पनि युवा शारीरिक किसिमले मानसिक किसिमले म आफूलाई युवा ठाने पनि अब म युवाको क्याटेगोरीमा हो कि होइन मलाई थाहा छैन, म भन्दा बुढाहरूले पनि युवा आफूलाई ठान्नु हुँदो रहेछ, तर म त्यसमा विश्वास गर्दिनँ। सोचमा ताकत हुनुपर्छ होइन, मलाई लाग्छ त्यो बढी इम्पोर्टेन्ट कुरो हो होइन। सोच तपाईँको स्वस्थ हुनु पर्यो र अब म 54 वर्षको भइगयो, आई डोन्ट नो आई मिन्स वेदर आई फल इन टु द्याट क्याटेगोरी होइन, त्यो युवाको क्याटेगोरीमा आई डोन्ट नो, आई हेभ नो आइडिया। डाक्टर साहब यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। हस्त ठाकुरजी, यहाँले मलाई दुई शब्द राख्न आफ्नो रेडियो मार्फत जो एउटा मौका दिनुभयो, ठाकुरजीका जो रेडियोका स्टुडियोका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। र अहिले हाम्रा जो नेता होइन भनौँ सभापतिज्यू या पूर्व प्रधानमन्त्रीज्यूको निधन भएको छ, म उहाँको आत्माको लागि भनौँ होइन जो
चिर शान्तिको लागि म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले काङ्ग्रेस सांसद डाक्टर चन्द्रमोहन यादवसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकी महर्जन अनि साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।